नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल नेपाली भाषामा। यो च्यानलमा अपलोड भएको भिडियोहरू फ्रीमा हेर्न, सुन्न र सिक्न सक्नुहुनेछ। त्यसैले तपाईहरुलाई यो च्यानलमा स्वागत गर्दछु। अहिलेसम्म यो च्यानल हेरेर सब्स्क्राइब गर्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्स्क्राइब गर्न बाँकी साथीहरूलाई कृपया यो च्यानलको सब्स्क्राइब बटनमा क्लिक गरिदिनु होला र अन्य नयाँ जानकारी तत्काल थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गर्नु होला भन्दै म साथीहरु समक्ष एउटा सानो भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु। जुन भिडियो ट्युटोरियल रहेको छ बर्थडे विश को लागि भिडियो र म्युजिक अडियो कसरी बनाउने र आफ्नो गर्लफ्रेन्ड, बोयफ्रेन्ड, साथी भाइ र आफन्तजनहरूलाई बर्थडे विश गर्दा भिडियो र अडियो कसरी सेन्ड गर्ने भन्ने कुराको सानो भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु र यो भिडियो ट्युटोरियलमा बर्थडे विश गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ, जसले गर्दा तपाईहरुको लागि हर व्यक्तिको हर जीवनमा अवश्य पनि वर्षमा एकपल्ट बर्थडे विश गर्नुपर्ने हुन्छ र बर्थडे मनाउने क्रम हुन्छ। त्यसले गर्दाखेरि विश गर्नको लागि अति नै आवश्यक भिडियो ट्युटोरियल बनाउन लागिरहेको छु। त्यसले गर्दा साथीहरु यो च्यानल सुरुदेखि अन्त्यसम्म हेरेर तपाईले अवश्य पनि यो भिडियोको जानकारीहरू सम्पूर्ण पाएर तपाईले पनि आफ्नो आफन्तहरूलाई तत्काल बर्थडे विश भिडियो एन्ड सङ बनाएर विश गर्नु सक्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु र अब जाउँ स्क्रिनतर्फ। सर्वप्रथम यो बर्थडे विश तपाईको पीसी, ल्यापटप र स्मार्ट जुनसुकै फोनमा एभाइलेबल छ। यसलाई हामीले जसरी पनि गर्न सकिन्छ, ल्यापटप, पीसी र ह्यान्डफोनमा पनि। र अब ल्यापटप, पीसीमा चाहिँ सिधै आफ्नो ब्राउजरमा गएर टाइप गरेर सर्च गरेर चाहिँ हेर्न सकिन्छ भने तपाईको मोबाइलमा पनि तपाईको मोबाइलको सर्च इन्जिनमा गएर चाहिँ तपाईले टाइप गरेर गर्न सक्नुहुनेछ। जस्तो अहिले म ल्यापटपबाट गरिरहेको छु। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल छ भने मोबाइलमा तपाईको मोबाइल ब्राउजरमा मैले यहाँ जसरी गरेको छु त्यसरी गरेर गर्न सक्नुहुनेछ। यो अत्यन्तै उपयोगी छ साथीहरु। सबभन्दा पहिला हामीले टाइप गरौँ द नेम विथ बर्थडे भिडियो सङ र फर्स्टमा आएको छ ह्याप्पी बर्थडे सङ। यसमा www.happybirthday.com छ। हामी यसलाई क्लिक गरौँ र यसरी क्लिक गरिसकेपछि साथीहरु यहाँ हजारौं लाख नामहरुको चाहिँ सेट भएको छ। यहाँ हेर्न सक्नुहुन्छ happybirthday.com मा हैन, फ्री बर्थडे सङ हो यो। पैसा लाउनु पर्दैन, तपाईले किन्नु पर्दैन, यो फ्रीमा युज गर्न सकिन्छ र सर्च बार पनि छ यहाँनेरि। तपाईले यहाँ खोजिरहनु नाम भन्दा कसको लागि हो, कसलाई विश गर्ने भनेर यहाँनेरि नाम टाइप गरेर पनि तपाई भेट्न सक्नुहुन्छ। र यदि सजिलोको लागि यहाँनेरि अल्फाबेट पनि राखिदिएको छ, ए देखि जेड सम्म हैन। अब यसमा उमेर पनि राखिदिएको छ, त्यो उसको आधारले पनि हामी सर्च गर्न सक्छौं। तर सबभन्दा सजिलो म तपाईहरुलाई यसरी गर्न सकिन्छ। जस्तो म एकजनाको नाम गर्छु, RANGITA, रञ्जिता मैले सर्च गरेँ। सर्च गरिसकेपछि आरबाट आउनेको सबैको नाम आयो। जुन मैले टाइप गरेको थिएँ रञ्जिता, यसलाई हाइलाइट गरेको छ। अब यसलाई म क्लिक गर्छु अब क्लिक गरिसकेपछि यहाँ तपाईको अडियो सङ आइसकेको छ जुन रञ्जिताको नाममा, जसलाई अब यसलाई हामी ट्राई गर्न सक्छौँ।
र यो अब 1 मिनेट 8 सेकेन्डको छ होइन। यस्तो सङ्गहरू थुप्रै हुन्छ, जुनसुकै नामको पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो व्यक्तिको जसको नाम जस्तो छ त्यस्तै सर्च गरेर तपाईँले अवश्य भेट्नुहुन्छ। धेरै नामहरू छन्। त्यसले गर्दा अब यसलाई यो अडियोलाई डाउनलोड गर्नको लागि अब एन्ड्रोइडमा गर्नुपर्दाखेरि डाउनलोड सङ एन्ड्रोइड भन्ने यहाँ तपाईँहरूको फोनमा गर्नु सक्नुहुन्छ। तर म पिसीमा भएको कारणले मैले यहाँबाट डाउनलोड गर्नुपर्छ होइन। यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ पिसी र ल्यापटपमा, भने फोनमा पनि यहाँबाट डाउनलोड गर्न सकिन्छ। र अब यो त भयो म्युजिकको लागि। र अब भिडियो हामीले कसरी डाउनलोड गर्ने र कस्ता कस्ता भिडियो बन्छन् त आफ्नो नामको भिडियोहरू भनेर हेर्नको लागि यहाँ मैले रञ्जिता टाइप गरेको थिएँ। अब हेर्नुहोस् रञ्जिताको लागि यहाँ कतिवटा भिडियोहरू बनेको छन्। हेर्नुहोस् यो सबै रञ्जिताको लागि फ्लावर कार्टुन डल्सहरू यिनीहरू दुनियाँ देवानाको छन्। त्यसले गर्दाखेरि एकदम अब तपाईँहरूलाई पनि यो सजिलो लाग्छ जस्तो लागेको छ। जस्तो अब एउटा यो मैले हेरौँ भिडियो कस्तो छ, युट्युबबाट खुल्छ यो। यसरी जो व्यक्तिको आफूले नाम टाइप गरिन्छ त्यो व्यक्तिको नाममा सङ अनि भिडियो पनि यसरी बन्छ। र तपाईँलाई कुन सङ कुन भिडियो उपयुक्त लाग्छ, कुन आफूलाई मनपर्छ, त्यसलाई तपाईँले डाउनलोड गरेर यो फेसबुकमा सेयर गर्न सकिन्छ, वाट्सएपमा सेयर गर्न सकिन्छ, इमेल मार्फत सेयर गर्न सकिन्छ, विभिन्न माध्यमबाट सेयर गर्न सकिन्छ, विस गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो धेरै उपयोगी छ। अब भयो मैले अघि अडियो डाउनलोड गर्ने सिस्टम सिकाएको थिएँ, त्यसरी गर्नु होला। र अब यो भिडियोलाई डाउनलोड गर्नको लागि कसरी गर्ने त भन्नको लागि यो पनि सजिलो छ। यो जुन मैले यो भिडियो गरेको छु या तपाईँलाई जुन भिडियो मनपर्छ त्यसलाई तपाईँले क्लिक गरेर प्ले गर्नु होला। प्ले गरिसकेपछि यो माथि सर्च बारमा यहाँनिर हेर्नुहोस् https://www छ। अब हामीले यसलाई के गर्नुपर्छ भने यहाँ क्लिक गरेर जब यसलाई हामी मेटाउँ र यसमा डबल एस मात्र प्लस गरेर थपेर हामी यसलाई इन्टर गरौँ। हुँदैछ अलिकति नेट स्लो भएको कारणले। अब हेर्नुहोस् अब यसो भइसकेपछि यहाँनिर आउँछ टु डाउनलोड अ भिडियो जस्ट इन्सर्ट भन्ने। तपाईँले यो लिङ्क पनि सेयर गरेर डाउनलोड गर्नु सक्नुहुन्छ। तपाईँको कुनै मुभी डाउनलोड मुभी मेकरहरू कुनै एप्सहरू छ भने त्यहाँ यो लिङ्कलाई सेयर गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई इन्स्टल पनि गर्न सक्नुहुन्छ तपाईँले। र योभन्दा हामी डाइरेक्ट अरू कुनै भिडियो मेकरहरू युज नगरी सिधै आफूले डाउनलोड गर्नको लागि यहाँनिर अप्सन दिएको छ डाउनलोड गर्ने। र यसमा हेर्नुहोस् डाउनलोड गर्ने पनि अब धेरै अप्सनहरू छ। MP4 720 MP4 230 त्यस्तो गरेर सबै आइटमहरू छ। अनि तपाईँको एचडीबाट डाउनलोड गर्ने पनि छ। र प्राय अहिलेको चल्ती भनेको हाम्रो मोबाइललाई सपोर्ट गर्ने जुनसुकै ल्यापटप पिसीहरूमा सपोर्ट गर्ने भनेको प्राय MP4 270 नै हो। त्यसले गर्दा
सजिलो छ। यसमा क्लिक गरेर डाउनलोड गर्नुहोस्। अब डाउनलोड गर्नको लागि एकछिन वेट गर्नुपर्छ र अब यहाँ आइपुग्नुहोस्। अब यसलाई सेभ गर्नुहोस्। यहाँ तपाईँको अहिले डाउनलोड यहाँ भइरहेको छ। यो एकदम सजिलो छ र तपाईँहरूलाई पनि धेरै उपयोगी हुन्छ भनेर र अब यो डाउनलोड मेरो भइसकेको छ। अब म गएर फेसबुकबाट कुनै साथीलाई युज गर्नुपर्छ त्यो आफ्नो त्योबाट मैले डाउनलोड गर्न सक्छु। डाउनलोड भइसकेकोलाई मैले सेयर गर्न सक्छु मेरो फाइलमा गएर होइन। यो मेरो भनेको भिडियो फाइलमा गएर बसेको छ। यो भिडियो फाइलमा गएर मैले चाहिँ साथीहरूलाई सेयर गर्न सक्छु। जस्तो रन्जितालाई पनि सेयर गर्न सक्ने होइन। जो कोही एनी वान पर्सनको नाममा हामीले गर्न सकिन्छ र धेरै सजिलो छ। यो कुनै अप्ठ्यारो छैन। र साथीहरूले ट्राई गर्नुहोस्। यो एकदम सम्भव छ र थाहा हुने साथीहरूले अब ठिकै छ तपाईँहरूले यसरी गर्नु होला गरिराख्नु भएको होला। तर पनि भिडियो हेर्नु कमेन्ट गर्नुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हेर्नु नहुने थाहा नहुने साथीहरूले हेर्नु भएको छ भने तपाईँले अझै ट्राई गर्नुहोस्। केही छैन। तपाईँसँग कुनै चिन्ता नमान्नुहोस्। नेटवर्क छैन भने तपाईँको ह्यान्डफोन ब्राउजरबाट पनि तपाईँले मैले यो भने जस्तै तरिकाले तपाईँले आफूले प्रोसेस गरेर गर्न सक्नुहुनेछ। र कतिपय साथीहरूको आजै या भोलि नै अब आफ्नो आफन्तहरूको बर्थडे होला। त्यसो गरेर तपाईँले भिडियो सेयर गरिदिनुहोस्, अडियो सेयर गरिदिनुहोस्। तपाईँ एकदम खुसी हुनुहुन्छ। झन्डै भिडियो ट्युटोरियल पनि राम्रो भयो साथीहरू। म अन्त्यमा चाहन्छु अन्त्यमा यो भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै थ्याङ्क यू भेरी मच।